नमस्कार आदरणीय दर्शकबिन, आज फेरि हामी तपाईहरुमाझ उपस्थित भइसकेका छौं। पक्कै पनि आज पनि तपाईहरुलाई मनमा खुल्दिने लागि नै रहेको होला आजको विषयवस्तु के होला र आजको विषयवस्तुले हामीहरुलाई के सन्देश दिन्छ भन्ने कुरा हो। आज हामीहरुले तपाईहरुलाई एउटा कथा लिएर आएका छौं। यो कथा एकजना गरीब विद्यार्थी अर्थात गरीब परिवार में जन्मेको हुर्केको एकजना विद्यार्थी को कथा लिएर आएका छौं। त्यही भएर अन्तिम सम्म ध्यान दिएर हेर्दिनु र सुन्दिनु होला र तपाईहरुलाई आजको यो हाम्रो विषयवस्तु कस्तो लाग्छ र आजको यो भिडियो तपाईलाई कस्तो लाग्छ। यदि मन पर्यो भने लाइक गर्दिनु होला, मन परेन भने लागि गर्नुपर्छ भन्ने छैन, डिसलाइक पनि गर्न सक्नुहुन्छ। हामी धेरै गन्थन नगरौँ, हामी विषयवस्तुतिर जाउँ। तपाईहरुले अहिले हामीलाई हेर्दै गर्दाखेरि पक्कै पनि आजको दिनमा यहाँसम्म आइपुग्दाखेरि तपाईहरुले हामीलाई धेरै साथ दिनुभएको छ। त्यही भएर तपाईहरुलाई धन्यवाद दिँदै हामी विषयवस्तुतिर जाँदैछौँ। ध्यानपूर्वक हेरिदिनु र सुनिदिनु होला। एकजना गरिब परिवारका तर एकदम इमानदार असल राम्रो पढ्ने विद्यार्थी, उनी बिस्तारो एक कक्षा दुई कक्षा गर्दै राम्रै पढ्दै गएर अन्तिममा उनी नौ क्लास पुगिसकेपछि नौ कक्षामा पुगेपछि उनको दिमाग अलिकति मोडिन थालेछ र उनले विचार गरे, सधैँ बाबुआमा दुःख गरेर मलाई यतिसम्म पढाउनु भयो तर अब म कुनै कामतिर ध्यान दिनु पर्यो भनेर उनको मनमा कता कता नौमा पुग्ने बित्तिकै सोच्न पुग्यो र उनले काहीँ कतै अरूतिर विचार नगरिकन पढाइलाई पनि आफ्नो ठाउँमा छँदैछ। त्यस पश्चात उनले एउटा इन्टरनेटमा हेर्दै एउटा आर्टिस्ट अर्थात् कुनै चित्र बनाउने निर्णय गरे र उनले आज भोलि पर्सि गर्दा गर्दै चित्र कोर्दा कोर्दै उनी एकदम राम्रो चित्रकार भएछ। त्यसो गर्दा गर्दै उनको नौ कक्षाको एक्जाम भयो। नौ कक्षा उनले एक्जाम दिएर राम्रै पास गरे तर पहिलाको भन्दा केही घटी, केही सबै विषयमा केही नम्बर कम्ती आयो। त्यस पश्चात उनलाई टिचरले बोलाएर अर्थात् उनलाई आफ्नो पढाउने शिक्षकले बोलाएर सोधे, तिम्रो यसपालि किन नम्बर थोरै आयो सबैमा? त्यसपछि उनले भने, मैले पढाएको साथसाथै मैले घरमै बसेर एउटा चित्र बनाउने कला सिक्दैछु सर भनेर उनले जवाफ दिएपछि उनलाई सिकाउने अर्थात् उनलाई पढाउने टिचरले पनि ठिक छ तर पढालाई निरन्तरता दिनुपर्छ है भनेर टिचरले भनेपछि उनले पनि हुन्छ भनेर स्वीकारे र त्यस पश्चात उनी दसमा पढ्न थाले। नौ पास गरेर दसमा पढ्दा पढ्दै एक दिन उनले के विचार गरे भने एकदम राम्रो चित्र बनाए र उनले स्कुलमा लगेर टिचरहरूलाई देखाउनुको साटो उनले विचार गरे, मैले पहिला टिचरलाई देखाउनुभन्दा मेरा स्कुलका सबै साथीले हेरोस् र मेरो चित्रमा कमेन्ट गरोस् र मेरो चित्रमा के कमजोरी छ उनीहरूले टिप्पणी गरोस् भनेर उनले लगेर होर्डिङ बोर्डमा टाँसिदिए र टाँसेर उनी आफ्नो क्लासमा लागे। क्लासमा लागिसकेर बेलुका छुट्टी भयो। छुट्टी भइसकेपछि बाहिर आएर हेरे, उनले बनाएको चित्रमा केर मेर जताततै तथा नाम जे पाए त्यही लेखेको भेटाए। उनी निराश भएर घर पुगे। घर पुगेर थपक्क आफ्नो
किताबको झोला घरमा थपक्क राखेर उनी आफूलाई पढाउने टिचरकोमा गए सल्लाहले मलाई सल्लाह टिचरले के दिनुभयो भने तिमीले त्यो चित्र त्यसरी राख्नुभन्दा आज राति एउटा त्यस्तै खालको चित्र बनाऊ र लगेर फेरि त्यही ठाउँमा टाँसिदेऊ तर तल के लेख भने यो चित्रमा के कमजोरी छ तपाईँहरूले भरिदिनु होला भनेर लेखेर टाँसिदेऊ भन्दे त्यस पश्चात ती विद्यार्थीले भोलिपल्ट त्यसै गरे आफ्नो टिचरले सिकाए जस्तै एकदम राम्रो यति राम्रो चित्र थियो कि सरलाई पनि चित्त बुझ्यो र सबैलाई चित्त बुझ्यो भोलिपल्ट बिहानै लगाएर टाँसेपछि कसैले केही कमेन्ट गरेनन् र कसैले केरमेर पनि गरेनन् हो यसरी नै चित्र उनको मनबाट लेखिएको थियो उनको मनबाट कोरिएको थियो त्यही भएर त्यहाँ कुनै कमजोरी नभएकोले गर्दा कसैले पनि केही लेखेन केही कोरेन सबैले हेरे हेरेर सबै चुप्प लागेर आहा आहा भन्दै फर्के हो विश्वास जस्तै उनले विश्वास गरेर बनाए चित्र त्यसरी नै तपाईँ पनि आफूभित्र आफै म यस्तो छु भनेर विश्वास गर्नुहोस् पक्कै पनि तपाईँ पनि यही चित्रकार जस्तै सफल हुनुहुन्छ हस्त आदरणीय दर्शकहरू पक्कै पनि आजको विषयवस्तु तपाईँलाई मन परेन होला मैले अघि नै पनि भनिसकेँ यदि मन पऱ्यो भने लाइक गरिदिनु होला मन पऱ्यो भने लाइकै गर्नुपर्छ भन्ने छैन डिसलाइक पनि गर्न सक्नुहुन्छ अहिलेसम्म हामीहरूलाई हेरेर साथ दिनुभयो धन्यवाद तपाईँहरूलाई मन पऱ्यो भने यो भिडियो तपाईँहरूको साथीजन आफन्तहरूलाई सेयर पनि गर्न सक्नुहुन्छ र यदि तपाईँहरूलाई हामीसँग जोडिन मन छ हामीसँग जोडिन चाहनुहुन्छ भने एउटा सब्सक्राइब पनि जोडिन गरेर जोडिन सक्नुहुन्छ र तपाईँहरूलाई यदि जोडिन मन छैन भने पनि तपाईँहरूले हेरिदिनु भयो धन्यवाद हस्त आदरणीय दर्शक आजको यो हाम्रो छोटो बसाइमा यतिकैमा टुङ्गिने छ पक्कै पनि अर्को भिडियोमा अर्को प्रश्न भेट्ने बाचा गरे आजलाई हामी उजेल हुन चाहन्छौँ बिदा दिनुहोस् हस्त नमस्कार।